मैले मेरो देशको माटोमा टेक्न चाहन्छु, म मेरो देशको माटो चुम्न चाहन्छु, म मेरो देशको माटो ल्याएर प्रचण्ड र खेपीहरूलाई टिका लगाउन बाध्य पार्छु भन्दाखेरि हामीलाई रोक्नु यो चाहिँ मात्रै लागेको नारा देख्नुहुन्छ तपाईँ। यो देशको नागरिक हो, यो देशको नागरिकसँग खेल्न पाउँदैन, सम्भवको कुरा होइन। हामीले केवल यसको सुझाव सोल्युसन सहित हामीले भनिरहेका छौँ कि यदि यो सकिन्न भने यसलाई अन्तर्राष्ट्रिय अदालतमा तर्फ मात्रै प्रश्न सोध्ने होइन कि छातीमा हात राखेर हामी नेपालका लागि कतिको गर्न सक्छौँ, हाम्रो भूमिका लागि, हाम्रो माटोका लागि। कोही मेरो घरभित्र अथवा कोही हाम्रो घरभित्र आएर हाम्रै घरलाई चाहिँ मेरो घर हो भन्छ भने हाम्रो आमाहरूमाथि टेक्न खोज्छ। भोलि 1 बजे माइतीघर मण्डलामा थुप्रै युवा विद्यार्थीहरू आउँदै हुनुहुन्छ, थुप्रै अभियन्ताहरू आउँदै हुनुहुन्छ। मोदीको मुखमा मुक्का हान्ने प्रोग्राम छ भोलि देख्नु। लिपुलेक जानको लागि गिरफ्तारमा पर्नुभयो, अब फेरि रिहाई हुनुभयो। लिपुलेक जाने के छ? निरन्तर हामीले आज मानव अधिकार आयोगसँग पनि भनिसक्यौँ, हामीलाई पास चाहियो। मैले मेरो देशको माटोमा टेक्न चाहन्छु, म मेरो देशको माटो चुम्न चाहन्छु, म मेरो देशको माटो ल्याएर प्रचण्ड र खेपीहरूलाई टिका लगाउन बाध्य पार्छु भन्दाखेरि हामीलाई रोक्नु यो चाहिँ राष्ट्रहित विपरीत हो। र मैले अघि पनि भनिसकेँ, उहाँहरूले लिपुलेख र कालापानी बेचिसक्नु भएको छ होइन। लिपुलेखका जनताले भोलि भनिदियो भने त्यहाँबाट भिडियो खिचेर ल्यायो भने यिनीहरूलाई चाहिँ यो गोलघर सुन्दरी जलका जेलहरूका बास हुन्छ। त्यसकारण उहाँहरूले हामीलाई रोक्नु भएको हो क्या। हामी निरन्तर जान्छौँ, त्यहाँ जाने प्रयासमै छौँ, प्रत्येक दिन हाम्रो ट्राई रहन्छ। तर तपाईँहरूलाई जानबाट त रोकिरहेको छ, अब तपाईँहरू जान सम्भव छैन होइन? हामी प्रयासरत छौँ र युवाको तागतलाई, युवाको शक्तिलाई यो संसारमा रोकेको, युवालाई थुन्ने जेलहरू बनेको, युवाका विचारलाई दमन नाजिजममा भएन, स्पार्टाकसको के अरे दासयुगको पालामा भएन, स्टालिनको पालामा भएन, वर्ल्ड वारमा भएन, जङ्गबहादुरको पालामा भएन भने खड्गवली पुण्यङको मुला हो। तर खड्गवलीले चाहिँ यो चाहिँ भारतको सिमानासँग केही पनि बोलेनन्, त्यो खालको कूटनीतिक पहल पनि चालेनन् भन्नुहुन्छ। सम्भव छ तपाईँले चर्को नारा लगाएर होइन, तपाईँले चाहिँ मैले मात्रै लागेको देख्नु भएको छ तपाईँले, मैले मात्रै लागेको नारा देख्नुहुन्छ तपाईँ। जतिले लगाउनु भएको छ यो देशको नागरिक हो, यो देशको नागरिकसँग खेल्न पाउँदैन, सम्भवको कुरा होइन। हामीले केवल यसको सुझाव सोल्युसन सहित हामीले भनिरहेका छौँ कि यदि यो सकिन्न भने यसलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ भनेका छौँ। युएनमा लगौँ। पहिला त केपी ओली र तपाईँको के गर्नु पर्यो भने केपी ओली र नरेन्द्र मोदीले 1-to-1 वार्ता गर्नु पर्यो। सुगौली सन्धि असम्मानजनक छ, नेपालको राजाले त्यहाँ हस्ताक्षर गरेका छैन, नेपालको राष्ट्राध्यक्षले। खारेज हुनसक्छ, सतलजदेखि लिएर तपाईँको टिस्टासम्मको भूमि हाम्रो हुनसक्छ। त्यसकारण भारत अन्तर्राष्ट्रिय अदालतमा जान चाहँदैन र यिनीहरू सत्ता ढलिहाल्ने हो कि भन्ने डरले भारतसँग वार्ता गर्न, मालिकको जुठो फुरो खान मन पराउनेहरूले मालिकसँग वार्ता गर्न सकिरहेका छैनन्। त्यसकारण हामी अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनका लागि आवश्यक पर्यो भने तपाईँ हामी सबैले सडकमा उत्रिने हो क्या। तपाईँले क्यामेरा तपाईँले बोल्नुहुन्छ, तपाईँले देशको लागि बोल्नुहुन्छ, बोलन्जरी केही चाहिँ कुराहरू राखन्जरी तपाईँका कुराहरू केही सुने जस्तो पनि आवाज तपाईँलाई पनि महसुस होला, राज्यले समात्छ, पक्रिन्छ, फेरि यो कुराहरू हराउँछ, फेरि त्यत्तिकै हुन्छ, अनि फेरि अर्कोचोटि भारतले सीमा मिच्छ, फेरि यस्तै योलाई चाहिँ अन्तिम वार बनाउनुपर्छ। हेर्नुहोस् तपाईँ, हामीले म तर्फ मात्रै प्रश्न सोध्ने होइन कि छातीमा हात राखेर हामी नेपालका लागि कतिको गर्न सक्छौँ, हाम्रो भूमिका लागि, हाम्रो माटोका लागि। कोही मेरो घरभित्र अथवा कोही हाम्रो घरभित्र आएर हाम्रै घरलाई चाहिँ मेरो घर हो भन्छ भने हाम्रो आमाहरूमाथि टेक्न खोज्छ भने तपाईँ हामी सहन्छौँ, तपाईँ हामीले सहने कुरा हुन्छ होला। जीवनको उत्तरार्धकालमा पुगेका केपी ओलीलाई चाहिँ 5 वर्ष प्रधानमन्त्री बनिराख्नु होला। हामी त सडकको मान्छे हो, सडक केही पाउनु छैन। मैले अघि पनि म साथीहरूलाई भन्दै थिएँ, जित्नका लागि सिङ्गो संसार बाँकी छ, गुमाउनका लागि केही पनि छैन। यो एक थुप्रो शरीर हो, यो गुमाउन हामीलाई कुनै आपत्ति छैन। यति चाहिँ भने अब यति भनौँ, छोटो गरौँ। भोलिको लागि तपाईँ भोलि 1 बजे माइतीघर मण्डलामा थुप्रै युवा विद्यार्थीहरू आउँदै हुनुहुन्छ, थुप्रै अभियन्ताहरू आउँदै हुनुहुन्छ। मोदीको मुखमा मुक्का हान्ने प्रोग्राम छ भोलि देख्नु। त्यो नैतिक दबाब हो के सर? नेपालको जनताहरू 3 करोड मान्छेको प्रतिनिधि पात्रहरू, नेपालका मिडियाहरू कति घृणा गर्दा रहेछन् अर्काको देश मिच्ने मान्छेलाई भन्ने कुरा यो सिंहदरबार र बालुवाटारले चेतावनी हो। अहिले मोदीलाई हान्दा छौँ, भोलि तपाईँलाई हान्छु भन्यो। तपाईँ भन्नुहोस् न, म गिरफ्तार गर्न दिँदैन भन्नुहोस् न। तपाईँले भन्नु पऱ्यो नि, हामी तपाईँलाई गिरफ्तार हुन दिँदैनौँ, राष्ट्रका बारेमा हामी बोल्नेछौँ भन्नुहोस्। बिहान 10 बजे त्रिभुवनको घडी भवन विश्वविद्यालयमा 250 जना विद्यार्थीलाई खाद्यान्न बाँड्ने प्रोग्राम छ। 1 बजे माछी मार्न जाउँ न दाजै कालापानीमा भन्ने गीत बजाउँदै जाउँ एउटा साथी लिपुलेख भन्दै मोदीको कुनै प्रतिबिम्ब भएर त्यसको मुखमा हान्ने प्रोग्राम छ। धन्यवाद, नमस्कार, जय देश। 10 डिसेम्बरकै दिनमा पनि जब भारतले
समग्र लिम्पियाधुरा, कालापानी र लिपु लेकलाई आफ्नो भूभागको रूपमा चित्रित गरेर नक्सा प्रकाशन गर्यो। त्यसको विरुद्धमा हामी सडकमा उत्रिएका थियौँ। भारतीय दूतावास अगाडि प्रदर्शन भएको थियो र 10 डिसेम्बरका दिन मानवाधिकार दिवसका सन्दर्भमा शान्ति समाजका 16 भन्दा बढी शाखाहरूले प्रदर्शन गरेका थिए देशभरि। त्यसमै 26 वटा जिल्लामा ज्ञापन पत्र दिएको थियो र सरकारलाई भनिएको थियो कि तपाईँले श्वेतपत्र जारी गर्नुहोस्। कूटनीतिक तहमा तपाईँले के गर्नु हो? हाम्रो सीमा मिचिँदाखेरि राजनीतिक पार्टीहरूले आफ्ना सम्बन्धहरूलाई विस्तार गरेर भारतमा कति प्रभाव गरे, नागरिक स्तरमा हामी अघि बढ्छौँ र हामीलाई दुःख छ हाम्रो देशको सरकारले हाम्रो नक्सा पनि प्रकाशित गर्न सकेन। यो देशप्रतिको धोका हो। दोस्रो कुरो छ हाम्रो राजनीतिक समाज पनि जागरुक हुन सकेन र अहिले जुन घटना घट्यो हामीले भारतीय दूतावास मार्फत आग्रह गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूसँग पनि आग्रह छ, महामहिम नरेन्द्र मोदीसँग पनि, नरेन्द्र मोदीज्यूसँग हाम्रो आग्रह छ तपाईँ मुड हुँदै जानुभएको छ। मुडता होइन, त्यसले मुठभेडलाई निम्त्याउँछ। तपाईँले विवेकको प्रदर्शन गर्नुपर्छ। कालापानी समस्याको समाधान तपाईँले खोज्नुपर्छ महामहिम मोदीले। र नेपालको सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ। त्यो अनुरोध के हो भने तपाईँहरूले चाहिँ देशको सार्वभौम सत्ताभन्दा माथि केही पनि हुँदैन। तपाईँहरूले आफूले गरेका प्रयास श्वेतपत्र जारी गर्नुहोस्। त्यसैले पर्सि 1 बजे अर्थात् पर्सि बिहिबार 1 बजे हामी माइतीघर मण्डलामा शान्ति समाजको तर्फबाट फेरि अर्को धरना प्रदर्शन गर्दैछौँ। फेरि यसरी समात्नु हुन्छ नि त? समात्ने उहाँहरूको कुरो। हामी 10 वर्ष भए पनि जेल बस्छौँ। हामी अगाडि बढाउँछौँ यो अभियानलाई, किनभने विगतमा हामीलाई त्रास थियो। पहिलो स्टेपमा नक्सा निकालियो नेपालको भूमि मिचेर, जुन वर्षौँदेखि मिचिरहेको छ। तपाईँले अर्काको जमिन डकैती गर्नुभएको छ, कब्जा गरेर तपाईँको नाममा सारिँदैन। सार्ने प्रयत्न भयो अहिले। हामीले भन्यौँ दोस्रो कदम के हुन्छ, त्यसैले हामी सडकमा गएका थियौँ। हामीलाई सोख थिएन 26 जिल्लामा ज्ञापन पत्र दिने, 15 वटा जुलुस गर्ने सोख थिएन। दोस्रो कदम बाटो खन्यो इन्डियाले। तेस्रो कदम अहिले उद्घाटन गर्यो लकडाउनको बेलामा। चौथो कदम के हुन्छ, त्यो खतरनाक छ। त्यसैले त्यो खतरालाई रोक्नको लागि पनि समस्त भारतीय जनतालाई आह्वान गरेका छौँ हामीले नागरिक स्तरमा। हेर्नुहोस्, हामी तपाईँको देशको सरकारले मिचाह प्रवृत्ति गरेर हाम्रो भूमिलाई लुट्दाखेरि हामी सडकमा आयौँ। त्यसको नागरिक स्तरमा छुट्टै दबाब हुन्छ भारतमा। त्यसैले हामी प्यारेलल रूपमा नागरिक स्तरबाट दबाब सिर्जना गर्दैछौँ। तर दुःख छ हाम्रो देशको सरकार यो इस्युमा चाहिँ बोल्नै सक्दैन। किन बोल्न सक्दैन? देशको नक्सा निकाल्न नसक्नेले देशको सार्वभौम सत्ताको संरक्षण कसरी गर्छ? प्रश्न यो। त्यसैले हामी फेरि बिहिबार 1 बजे हामी माइतीघर मण्डलामा भेला हुन्छौँ। हामी डिस्टेन्स मेन्टेन गरेरै जुलुस गर्छौँ र हाम्रो अभियान जारी रहन्छ। महामहिम मोदीज्यूलाई तपाईँ दक्षिण एसियाको शान्ति खलबल्याउँदै हुनुहुन्छ। तपाईँ मुठभेडलाई निम्त्याउँदै हुनुहुन्छ। यसको दीर्घकालीन दुष्प्रभावको बारेमा सोच्नु नै भएको छैन। हामी नागरिक स्तरमा भारत र नेपालका जनताको मित्रता प्रगाढ हुनुपर्छ भन्ने पक्षका मान्छेहरू हौँ। त्यसैले नागरिक स्तरमा भारतमा जो छन् उनीहरूले पनि हामीप्रति ऐक्यबद्धता व्यक्त गर्छन् भन्ने हाम्रो विश्वास छ। हामी एक्लै चाहिँ छैनौँ, किनभने यो स्वाभिमानको सङ्घर्ष हो। स्वतन्त्रता, स्वाधीनता र स्वाभिमान, यो राष्ट्रिय स्वाभिमानको सङ्घर्षमा हाम्रो अभियान जारी रहन्छ। सरकारले एउटा पत्र त पठाउन सकेका छैन, कसरी मुठभेडको स्थिति सिर्जना होला? मुठभेड भनेको भारतले मुठभेड निम्त्याएको हो। भारतले मुठभेड निम्त्याइरहेको छ दक्षिण एसियामै। त्यसले हाम्रो आग्रह सरकार जस्तो भएर प्रस्तुत हुनुपर्छ। राजनीतिक दलहरू अग्रपङ्क्तिमा आउनुपर्छ। उनीहरूको जुन सम्बन्ध छ भारतका पार्टीहरूसँग उनीहरूले भन्नुपर्छ, दोहोरो संवाद गर्नुपर्दछ र वार्तामा बसेर ट्राइब्युनल गठन गरेर हुन्छ या अन्य हिसाबले यसको समाधान खोज्नुपर्छ। यसको चाबी मोदीज्यूको हातमा छ, महामहिम मोदीकोमा। उहाँले यो चाबीलाई उगार्नुपर्छ। 60 वर्षदेखि नेपालको भूमि जुन कब्जामा छ भने पनि अब फिर्ता गर्ने बेला आयो। त्यसैले निर्णायक तवरमा नेपाली नागरिकहरूले पनि अहिंसात्मक तवरले आफ्नो आवाज बुलन्द गर्नुपर्छ। समात्ने उहाँहरूको कुरो। हामी 10 वर्ष भए पनि जेल बस्छौँ। हामी अगाडि बढाउँछौँ यो अभियानलाई, किनभने विगतमा हामीलाई त्रास थियो। पहिलो स्टेपमा नक्सा निकालियो नेपालको भूमि मिचेर, जुन वर्षौँदेखि मिचिरहेको छ। तपाईँले अर्काको जमिन डकैती गर्नुभएको छ, कब्जा गरेर तपाईँको नाममा सारिँदैन। सार्ने प्रयत्न भयो अहिले। हामीले भन्यौँ दोस्रो कदम के हुन्छ, त्यसैले हामी सडकमा गएका थियौँ। हामीलाई सोख थिएन 26 जिल्लामा ज्ञापन पत्र दिने, 15 वटा जुलुस गर्ने सोख थिएन। दोस्रो कदम बाटो खन्यो इन्डियाले। तेस्रो कदम अहिले उद्घाटन गर्यो लकडाउनको बेलामा। चौथो कदम के हुन्छ, त्यो खतरनाक छ। त्यसैले त्यो खतरालाई रोक्नको लागि पनि समस्त भारतीय जनतालाई आह्वान गरेका छौँ हामीले नागरिक स्तरमा। हेर्नुहोस्, हामी तपाईँको देशको सरकारले मिचाह प्रवृत्ति गरेर हाम्रो भूमिलाई लुट्दाखेरि हामी सडकमा आयौँ। त्यसको नागरिक स्तरमा छुट्टै दबाब हुन्छ भारतमा। त्यसैले हामी प्यारेलल रूपमा नागरिक स्तरबाट दबाब सिर्जना गर्दैछौँ। तर दुःख छ हाम्रो देशको सरकार यो इस्युमा चाहिँ बोल्नै सक्दैन।
किन बोल्न सक्दैन? देशको नक्सा निकाल्न नसक्नेले देशको सार्वभौमसत्ताको संरक्षण कसरी गर्छ? अहिले मसँग योभन्दा बढी केही छैन। आज धन्यवाद। अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने विचार छ नि?